त्यो भन्दा पनि यस्तो भयो 43 सालमा म चुनाव लड्ने अघि के छोटो के गफ चल्यो 43 सालमा चुनाव लड्ने मेरो चिन्ह थियो मादल है त्यतिबेला दुई सिट रोल्पामा अगाडीको 1 र 2 आउने मान्छे जित्ने के फर्स्ट नम्बर सेकेन्ड नम्बरकोले जित्ने हो मैले जिते तर भोटले मैले जिते घोषणा गरियो रेगबहादुर सुवेदीलाई अहिले खस्नु भो उहाँको आत्मालाई शान्ति मिलोस् कामना गर्छु त्यो एउटा खेल हो विधि हो अब एउटा व्यक्तिले खोसेको होइन अनि त्यसको मैले पुनर्गणना मागे पृथ्वी बहादुर सिंह न्यायाधीशको एकल इजलास थियो सर्वोच्चमा चित्त नबुझेकाले उजुर गर्न पाउने पुनर्गणना मागेको रोल्पाको तेत्रो मतपत्रहरु त चौपट्टाका ओरालामा ओइल गाडी थिएन हेर्नुस् ठुला ठुला बक्साको भारी हुलाकेल बोकेको पनि देखेको है यहाँ झिकाएर सर्वोच्चमा झिकाएर गणना गर्ने भनेको 43 जेठमा मैले केस फाइल गरेको 46 बैशाखको 30 गते यथास्थ प्रमाण नपुगेको भनेर केस खारेज गर्यो त्यही क्यालेन्डरमा चैतको अब 26 गते बौद्धल आयो 46 को उही क्यालेन्डरमा सुरु महिनामा मेरो केस खारेज भयो अन्तिम महिनामा बौद्धल आयो अनि म पञ्चायतमै थिए कि पञ्चकै पक्षमा थिए साथीहरुसँग आन्तरिक जवाब सवाल भेटघाट भइरन्थ्यो अब राष्ट्रिय पञ्चायत भित्र पनि अब ठुलठुला खेलहरु त्यतिबेला पनि हुन्थ्यो नि त राजनीतिक निर्णयहरु त्यतिबेला आफ्नो लाइनलाई आफ्नो मनको निर्णयलाई मैले कहिले पनि डगमग गराएन उसमा अविश्वासको प्रस्तावमा साइन गरियो भोटिङ गरियो है कति कति लोभ लालच देखाउने तर्साउने हुन्छ नि राजनीतिमा तिनी सबैलाई छिचोल्दै गइयो है आईपीयू को निर्वाचन लडे त्यसमा जिते यो शरद सिंह भण्डारी अहिले श्रम मन्त्री हुनुहुन्छ नि उहाँसँग लाई मैले जितेको आईपीयू भनेको इन्टर पार्लियामेन्ट युनियन भन्छ के क्यानाडामा 74औं कन्फरेन्स थियो त्यतिबेला चुनाव जितेर भगवती दास र म दुई सिट गएको इन्डियाको बलराम जाकरलाई भोट दियौं स्पीकर अध्यक्ष के आईपीयू को अध्यक्षमा उठेका थिए क्यामरुन देशको मुना भन्ने डाक्टर मुना अनि जर्मनी दुईटा थियो त्यतिबेला वेस्ट जर्मन इस्ट जर्मन पछि एकीकरण भयो जर्मनी को डाक्टर स्टेकन भन्ने इन्डियाको डाक्टर बलराम जाकरलाई हामीले भोट दियौं के छिमेकी राष्ट्रको नाताले होला हाम्रो देशको लायन दिनुपर्छ भन्ने अनि त्यस्तो गर्दै गयो अनि चुनाव लड्ने चुनावको त्यस्तो भयो अनि म पञ्चहरुकै साथमा थिए पार्टी खोल्ने बेला थापा पार्टी र चन्द पार्टी बनाए अब यहाँ काठमाडौँमा इन्हहरु सहमत हुन सकेनन् के पार्टी खोल्दा नै त्यहाँबाट त्यो लाइन त्यसले तलसम्म फेरि चिरा पार्ने चिरा हुने एकताको कुरै छैन देखिने भन्दा पनि मैले क्लियर भनेको सस्तो राजनीति गर्ने होइन पहिला त अब राजाको नेतृत्व थियो अञ्चलाधीशले सिकाको सिड्युलले सिकाकोमा राजनीति गर्ने मान्छेहरु ब्युरोक्रेसीको भरमा हिँड्नेहरु अहिले राजनीतिको रबाट पार्टीको पबाट काम गर्नुपर्छ चान्चुने छैन अहिलेको प्रतिस्पर्धा गर्नेले एकदम राम्रोसँग गर झन्डै 2 करोड नेपाली त्यति बेला नि झन्डै 2 करोड नेपाली को सामान्य जीवन मा बस्न चाहन्छु सस्तो राजनीति गर्ने पनि होइन अब पानी मूलबाटै धमिलो भइराछ संघीयता भनेको खाली कागज मात्रै होइन नि त हैन शासन भयो विकास भयो न्याय प्रणाली कस्तो थियो यस्ता कुराहरुलाई तुलना गरी हेर्ने कसको हैसियत कति जना मगर अहिले राजनीतिज्ञ त्यस्तो विश्लेषक भइसके त 10 वर्ष लडे उनको जहान परिवार गुमे अघि भने उदाहरण दिइसके बच्चाहरु बजारतिर पठाउने भएछन् घरको आँगनमा झार उम्रेछ कोलो लगाएको गाई मैले अघि तपाईलाई बहर समातेको उदाहरण दिइसके त्यो तिनी कुराहरुको क्षमता एउटा सानसानो किशोरीले ठुलै बहरलाई समात्न सक्ने पशु हेर्न सक्ने क्षमता कोले गरायो त पुर्खाले गराएको नि अभिभावकले नडराऊ के खान्छौ काम नगरेर खान पाइन्छ भन्थे त हाम्रो अभिभावकले त्यो भएर पो आँट बढेको हो अनि घरबेटीको बहर मैले समाएन भने त्यहाँ कसरी त्यो परिवारमा बस्ने भन्ने मलाई मनमा लाग्यो अनि आफ्नो कर्तव्य गरे मेरो बाउ आमाले समात्दे भने त होइन तर मलाई दक्ष बनाइसक्नु भएको संहिताको यो मर्म अनुसार अहिले उल्टो गइराछ अब चित्रबहादुर केसीले संघीयता हुन्न भन्नुभयो कति समय आफ्नो पार्टीगत धारणा राख्नुभयो लड्नुभयो पछि उपप्रधानमन्त्री पनि खानुभयो अहिले अब हेर्दा इनको काम गराई कुन मान्छे रुखमा रुखको फल टिप्नलाई सकेन रे अनि यसो गर्दा पो टिपिन्छ कि भनेर तल गएर खाल्टा खन्न लगायो रे के एउटा मान्छे बोलाएर तल खनिदेऊ त म माथि हांगा छुन सकेन भन्यो रे अनि उ खन्नेले पो भन्यो रे हैन तपाईको कस्तो दिमाग तल खन्दा त झन् त्यो त अझ माथि हुन्छ त तपाई त तल झर्नु हुन्छ भनेर एउटा मामुली मजदुरले भन्यो रे के तर त्यतिसम्म पनि हाम्रो नेताहरुको स्तर छैन हैन व्यवस्था भन्ने कुरा हरेक कुरामा नेगेटिभ पोजिटिभ हुन्छ हैन फाइदा र बेफाइदा हरेक कुरामा हुन्छ तर शासन गर्ने मान्छेहरुले फाइदाको पाटोलाई अलि हाइलाइट गरेर कार्यान्वयन गर्न सक्नु पर्छ नि त जनताले फाइदा महसुस गर्ने पाटोलाई यो कुरा गर्देपछि खुसी हुन्छन् भन्नेतिर अलि जोड गरे त टिकाउ हुन्छ नि अब त्यो गर्दैनन् खाली भाषणको भरमा कहिले सुध्रिने भएन के होइन अब नेपाल भनेको त जनता भन्दा नेता बढी छन् नेपालमा अब जानेर जसरी बोले पनि सजिलै छ फर्किने नफर्किने तिनीहरुको आफ्नो विश्लेषण आफ्नो विश्वसनीयता कसरी लैजान्छन् जनताको छेउमा यो एउटा सिस्टमको मोडल हो हैन विकल्प त खोज्छन् नि नेताहरुको पेशा नै हो र फर्किला र नफर्किला भन्ने कुरा एउटा टाइम पासको मात्रै नभएर भरपर्दो काम देखाउन्न अब त्यो त गइसकेकोलाई हटेको शासनलाई कोइले चर्चामा राम्रो गरेर पनि सुनाउँछन् कोइले अब ठिकै थियो भन्छन् प्रतिगमन भन्छन् कोइले मैले लिँदा म अहिले राजनीतिक विषयमा टाइम त्यति नदिएको हुनाले अब एकदम यसको ठोस निर्कलय गरी त म भन्न सक्दैन तर नेताहरुको एकदमै विश्वासै पत्यार नभइसक्या हुनाले कोले पो कतिको गर्ला र अहिले कुनै पनि नेताप्रति मिलिजुली सरकार बनाएर त आफ्नो कोटा सिस्टम रोजगारी गरिराछन् यस्तो बेला रोजगारी हो यिनीहरुको धटपगड त त्यही उसको हाम्रो सबै खाले विभेदको विरुद्धमा लडेको बेला उसमा 2056 साल 58 साल के रे असारको 19 गते लगे थियो यूएन को अगाडिबाट अलि धेरै लाने जाउला खेल प्रहरीमा आफ्नो जीवनको कुन कुरालाई प्राथमिकता दिने भन्ने हुन्छ नि आज म थुप्रै काम थियो तपाईहरु आउँछम भन्दाखेरि आउनुस् भने छनोटको कुरा हुन्छ त्यस्तै म अघि पनि भने म मेल भित्रको फिमेल एकजना रूपचन्द बिष्टले भन्नुहुन्थ्यो राष्ट्रिय पञ्चायतमा ए भाले महिला भनेर के अलि कराउँछन् भन्दा केटाहरुसँगै प्रतिस्पर्धा हुने अब मगर संघमा समेत धाँधली भयो मलाई अध्यक्ष पदमा रापम्सोको अघि बनिसके 2068 सालमा गुल्मीमा भएको 10औं महाधिवेशनमा धाँधली भयो उले महेन्द्र थापालाई घोषणा बलगरी साथीहरुले त्यस्तो गर्नु भयो के अब अघि पनि कुरा गर्यौं पार्टीहरुले च्यापेका छन् भनेर त्यही भएर त्यस्तो म यस्तो खाले मान्छे अनि कहाँबाट पुरुषहरुसँग बिहाको सरसल्लाह गर्ने र आफ्नो विषय नै अर्कैतिर इगो हुँदो रहेछ के कामको विषय कुनमा बिहा गरे अलि व्यवस्थित हुन्थ्यो कि भन्ने चिन्ता गरेको भए त्यही नै हुन्थ्यो होला त्यो भन्दा पनि आफ्नो विषय संघर्ष जस्तो संघर्षको फेरि फ्रन्ट लाइनमा आउनेहरु पुरुषै परे महिलाहरु त्यता सोच्ने नै भएन तपाईको महिलाहरु मसँग फाइटमै खास आएनन् भने नि नेपालगञ्जमा एक्लै थिए क्लासमा दाङमा पढ्दा पनि त्यस्तो उहरु अतिरिक्त क्रियाकलापमा कुनै पनि महिलाहरु भाग लिनु हुन्न थियो म एक्लै लिन्थे त्यस्तो हुँदाखेरि त प्रतिस्पर्धा गर्ने साथीहरु नै पुरुषै भए जहाँ पनि अनि म प्रेमको प्रस्ताव नै आएन थियो प्रेमको हैन कोही कोहीले भन्नु भनेका पनि होला जीवनमा सोधेका होला मैले उ गरिन त्यो कुरालाई महत्त्व दिएन महत्त्व के भन्ने त्यता लाग्नु भयो हजुर महत्त्व आफ्नो तत्कालको काम केमा छ त्यतै ध्यान दियो बेफुर्सतै भयो अब अहिले परीक्षाको सर्टिफिकेट ल्याउने यो पनि त बेफुर्सतै हो दुई गते मलाई फुर्सत थिएन नि आज तपाईसँग बोल्दै छु फुर्सत छैन यस्तै हो के